बालनले जित्यो भने नाङ्गै हिँड्छु भन्ने मान्छे आयो नि। मैले सेयरै गरेको थिएँ, म कहाँ पनि आइपुग्छ त्यस्तै स्ट्याटसहरू। के को हिँड्थे आजदेखि बोलाएर हिँड्दै होलान् तिनीहरू। बोलाएर हिँडेपछि नाङ्गै हिँड्ने बराबर भएन। आज राष्ट्र र राष्ट्रियताका समग्र नेपालीको कुरा उठाउँदाखेरि कुनै पनि भूगोलको व्यक्ति त्यो चाहिँ सोठा राजावादी भइहाल्ने। त्यसै तिम्रो नेता नेपाली काङ्ग्रेस दलालवादी, माओवादी केन्द्र दलालवादी, रापरवा दलालवादी, अर्को गाई बेच्ने त्यो अर्को कमल थापा दलालवादी। जसरी तपाईँले विश्वास गरेर जनताले नामको आधारमा एउटा सामान्यतया व्यक्तिको रूपमा जसरी मत जाहेर गर्यो नेपाली जनता दिक्क भएर आएका ती जनतालाई नरुवाउनुस् मित्रहरू। लाहानु चौधरी तपाईँहरू जस्तैकै पक्षमा छ। 5 वर्षलाई तपाईँहरूको अग्नि परीक्षा समय हो गरेर देखाइदिनुहोस्। लाहानु चौधरी छाती थाप्न तपाईँहरूको अगाडि फर्स्ट फ्रन्ट पेजमा हुन्छ। मजाले सहयोग गर्नुहुन्छ। फ्रन्ट पेजमा म हुन्छ छाती थाप्न। बालेन शाह जितेपछि दलीय बाँदरहरूले के भने नेपालको झन्डा ओढेर त्यो दरबरिया भए। त्यसो भए नेपालको झन्डा थारू र पहाडिया मधेसी जनजातिको कुरा आउँदाखेरि त निधारमा लाउँछौ नि। त्यो बेला तिमी पनि त राजावादी भयो त आजदेखि। त्यसो तिम्रो नि एउटा सोठा दलालवादी हुन्। म त इन्डियालाई भन्छु 15वटा नाका बन्द गर तुरुन्तै। त्यो दिन नेपालीको राष्ट्रवाद टिक्छ कि टिक्दैन? नेपालीहरू सच्चै राष्ट्रवादी छन् कि छैनन्? त्यो दिन अग्नि परीक्षा हुन जान्छ। रेणु जित्दैमा म खुसी छैन। खुलेआम हो मुले माओवादीहरू धेरै ठुलो कुरा गरिस् थारू नभनुन्। 10 वर्ष जनयुद्ध गरेको एउटा रेणुका लागि मर्ने मुली हुट्याराहरू त्यहाँ लाज लाग्नु पर्छ कि पर्दैन? हामी त जनवादी सुप्रिमो रे। म यत्रा सुप्रिमो मुले एउटा छोरी जिताउनलाई रोमियो अपरेसन चलाउनेसँग भिख मागेको छ। कर्मचारीको गरबरीले मात्र रेणु जितेको हुन्। होइन भने भरतपुर चितवनका जनता हुट्यारा हुन्। चुरा लगाऊ सब कुरा गर्छौ। मारी घटनाका अपराधी अब तिमी हौ। त्यही जितेर आउनेहरू नलायक छन्। किन स्कुलिङ त त्यही हो नि। नेपाली काङ्ग्रेस एमाले माओवादी खाओवादी साले झाले माले कालेको सबै भने त्यो ठाउँमा चुनौती छ। बालेन शाहलाई चुनौती अब यहाँ छ। हुन त उनी हेड अफ हिरो हुन्। विदेशी संस्थाले भन्छु आजदेखि तिम्रो दलाललाई बालेनले मात्रै लौरी हानेका होइनन्, अब धेरैले हान्छन् 8 महिनापछि। उनको पेरिफेरीमा आउने नलायक अब कर्मचारीहरू महानगरको नलायक योजनाकारहरू नलायक सल्लाहकारहरू आयो भने आजको भोलि फ्लप हुन्छन् तिमी। त्यो दिन यो काम गर्दा नेपालको कर्मचारी जागिर छोड्छन्। सन्तोषजी के कुरा गर्नुहुन्छ? खिच्न पाइँदैन। ठेकदार भाग्छन्, खिच्न पाइँदैन। वैकल्पिक शक्ति स्ट्यान्ड हुनु जरुरी छ नेपालमा। त्यसको लागि डिजिटल युगले गाइडलाइन गर्ने तपाईँ हामी जस्ता पुस्ताहरू पार्टी नभनिकन एउटा स्वच्छ राष्ट्रियता नेपाली र विश्वको मानचित्रमा उभिन सक्ने रामकुमारी झाँक्री जस्ता नलायकले आउनु सरे। यत्र दिनको यात्रा हेरेको थियौ। जुन पार्टीबाट जुन अवधारणाबाट आए पनि नयाँ युवक केटाहरू अब यस्ता धेरै बाघी र स्वतन्त्र उम्मेदवार आउनुहोस् जसले तपाईँ र हाम्रो हातमा छ देश। उनको मान्छे अब गाह्रो पर्छन् भने अमेरिकालाई भइसक्यो। लैजाउँ त भुटानी शरणार्थी लग्यो। 8-10 जना बिग्रेको नेता पनि लैजाऊ। मैले त इंडियन डिप्लोमेटलाई भनेकै छु खुलेआम ले जाइए। दलाई लामा को भीतर रखे हैं उत्तराखंड में तो आपका एजेंसी 8-10 माले झाले काले साले मसाले में नेपाली कांग्रेस फंग्रेस मधेसी फदेसी में सब कुछ है तो ले जाइए। लेकिन आपका नलायक एजेंट लोग हमारे यहाँ देश बिगाड़ रहे हैं, हमारे समाज बिगाड़ रहे हैं और धर्म भी बेच रहे हैं, धर्म को किन बेच करा रहे हैं। उसका असर आप में भी है, हमारे में भी है। झलनाथ कमरेडले अग्रजले के भन्नुभयो भने सभामुखज्यू धेरै बालेन शाह जिउने बल्ल पुरपुरोमा घाम लाग्यो। दिमाग र व्यवहार किन पाकेन? 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीका क्याडरहरू विदेशीको इशारामा विदेशीको आड लिएर चाहिँ राजा फाल्नलाई ठुलो बने। म सबै नकली कम्युनिस्टहरूलाई या बकम फुस्के कम्युनिस्टहरूलाई सब नकली हुन्। म भन्छु तिम्रो 2007 सालदेखि क्रान्ति गर्ने फोबियाहरू दलीय फोबरहरू तपाईहरुको गधा कति हजारपल्ट तपाईहरुको नेताले असक्षमताको प्रमाणित गरेको छ। त्यो चाहिँ पागल हैन? लानु चौधरी तिम्रो नेताको बारेमा विरुद्ध बोल्दाखेरि पागल भयो। मैले खुद भोगेको छु। यहाँ नेपाली जनता क्षेत्रपातीमा हिँड्दाखेरि पिसाब फाल्दैछन् हाम्रो माथि। हिम्मत छ भने नेपाल सेना पनि स्ट्यान्ड वाइज बसिराख्नुस्। मुले यस्ता नेताको पक्षमा हुनुहुन्छ भने खोजी ट्रिटमेन्ट गरिदिन्छ। त्यही भएर यस्ता लौरहरू आजाउँ। यु ह्याड बीन डन द करप्ट। एउटा हल जोट्नेमा एउटा राङ्गा एउटा गोरु भिराइदियो भने के हुन्छ? बोल्दा बोल्दै कहिले काहीँ रुद्रगान्ती चिप्लिन्छ भने पैसा आउँदैन भन्नुभयो। उनको बाउको बपौती हो के राणा कालकुनको बाजेकै शासन सम्झे थिइन् क्या हो? अनि शेरबहादुर देउवाले पनि बुझ्नुपर्छ मैले एउटा राणा ससुराली हैन एउटा राणा उसको
भित्रको घेरामा छु भन्ने बुझ्नुपर्छ। 2007 सालदेखि क्रान्ति गरेको रे, विरासत अब यी यात्रा गरिस् नेपाली काङ्ग्रेस, यी यात्रा गरिस् एमाले 2006 सालदेखि। धेरैजना प्रचण्डको नि त माओवाद जनयुद्ध त्यो गरेर त अर्काको त्यो ल्याएर फोटो भन्जाएको त हो नि, के चाहिँ गरे हो? हामी जस्ता उल्लुले भरिया बनिदिएको हो बन्दुक बोकेर। उल्लु हुनुभयो त्यो तपाईँहरू। भयो, लानु चाहिँ सहर स्वीकार छ। ललनजी स्वागत छ तपाईँको टिममा। हजुर नमस्कार, धन्यवाद। कुराकानीको सुरु गरौँ। अलिक चर्चा रहेकै छ र तत्कालै घोषणा भए बालेन्द्र शाह काठमाडौँको महानगरको मेयरमा। हजुर। र उनले भने कि काठमाडौँलाई छुट्टै मुहार बनाउँछु र विश्वकै नमुना सहर बनाउँछु भने साँच्चै नै अब काठमाडौँ हुने हो त? बालेन्द्र जस्ता आए के लाग्यो तपाईँलाई बालेन्द्रले जित्दाखेरि? अलिकति यो बालेन्द्रजीले नयाँ मेयर बन्दैमा घोषणा गर्नु र कालो कोठामा बसेर टेबलमा बसेर अँध्यारो कोठामा बसेर संविधान पूर्णता छैन, यसरी प्रजातन्त्र हुँदैन भनेर एउटा इन्जिनियर आर्किटेक्ट, त्यसपछि मार्क्सवादी इन्भाइरोमेन्ट एनालाइसमा पिएचडी गर्नुभएका डाक्टर बाबुराम भट्टराईले पनि यही भन्नुभएको थियो। उहाँ पनि इन्जिनियर होइन, बालेनजी पनि इन्जिनियर। तर समय निकै घड्किएको छ नि त। तर समय त्यो 2048 थियो भने यो 2079 हो। झन्नै हामी 30 वर्षको करिब हाराहारीको डिफ्रेन्स छ। एउटा पुस्ता जवान भएको छ होइन त्यो बेलामा। तर मलाई लाग्छ हुन त मुखले भन्न जति सजिलो छ सन्तोषजी, व्यवहार बहुत गाह्रो छ। यो कुरा हामीले पनि भोलि हाम्रोभन्दा अगाडिको पुस्ताले नेताको टाउको त फोड्यो न। एउटा जबरजस्ती यहाँले नयाँ पुस्ता डिजिटल युगमा रन गरेका पुस्ताले चाहिँ अब त्यो 70 दशक लागेका पुस्तालाई चाहिँ टेर्दैन र त्यो पुस्ता रहेन अब उनीहरूको जीवन। किनभने अहिलेको बालेन्द्र शाहजी लगायत तपाईँ हाम्रो पुस्ता के हो भने वर्तमानमा डिजिटल युगले हामी कानमा बोकेका छौँ। जुन पुस्ता छ त्यसलाई टेक्निकल मान्छे हो, टेक्निकल मान्छे हुन् होइन। त्यस कारणले म के भन्छु भने त्यो झट्का मैले पनि खाछु। मेरो जिन्दगी काठमाडौँमा बितेछ क्या। कुन झट्का खाछु अब म तपाईँलाई 3-4वटा कुरा भन्छु। मेरै मामै पर्नेलाई मैले घोराघोरीको मेयर हुँदा ममता रामलाई पनि मैले झट्का हाने थिएँ क्या। उहाँले स्मार्ट सिटी भन्नुभयो। स्मार्ट सिटीको एउटा सामान्यतया थ्योरी त होला नि, स्केच होला नि, ऐना त होला नि यसलाई बनाउने, यसरी बनाउने। प्रोजेक्ट फाइल वर्क कस्तो हुन्छ? एउटा प्रोजेक्ट फाइल हुन्छ क्या। त्यो काठमाडौँ बनाउन उनको प्रोजेक्ट फाइल के हो? एक तर अहिले आधुनिक युग छ, विभिन्न छ ठाउँबाट अध्ययन गरेर सजिलो छ नि त। छ सजिलो। बालेनलाई चुनौती समझ्ने के इजी पनि होला? नै, चुनौती त यस मानेमा छ उनी दिमागमा टेक्नोलोजीको उनीसँग नलेज छैन भने उनीसँग चुनौती छ। म यो कुरा भनिदिन्छु। एउटा स्केल ल्याएर कोरा कागजमा घरको नक्सा कोरे जस्तो होइन फेरि। यो पनि म भनिदिन्छु, किन म पनि टिचर हो कुनै। तर बालेनले केही गर्न खोज्दा तपाईँ जस्ता पनि टेक्निकल व्यक्तिले पनि सहयोग त गर्नुहुन्छ नि उहाँलाई। मजाले मजा सबैको दायित्व। गौरवले त जमिनलाई दनक दिएर आएका छन्। सबैको दायित्व। मैले त्यही भन्दैछु, दुश्मन पनि राम्रो काम गर्छ भने वाह तिमीले राम्रो काम गर्यो भने सक्ने आँट गर्नुपर्छ। त्यो बल्ल समाजमा नेता हुन्छ क्या। राम्रा नराम्राको जस्टिफाई गर्न सक्ने, तपाईँको दण्ड पनि दिन सक्ने, सजाय पनि दिन सक्ने र त्यसलाई प्रमाण दिएर समाजको अगाडि राम्रो बनाउन सक्ने नै मान्छे कहलिन्छ, समाजसेवी त्यसलाई भनिन्छ। बालेन शाहको जहाँसम्म कुरा आयो, चुनौतीको मैले विषय कुरा गर्दैछौँ। उहाँले नयाँ आधुनिकको टेक्नोलोजीलाई राम्ररी चिनेर प्रयोग गर्न सक्नुहुन्न भने उहाँलाई चुनौती हुन जानेछ। तर ग्लोबल त्यो अवस्थामा छैन। ग्लोबल मोस्ट एडभान्स तपाईँ हामीले सोचेभन्दा बाहिर छ। त्यसलाई चाहिँ राम्ररी चिनेर प्रयोग गर्नु भने सिटी उहाँले बनाउन सक्नुहुन्छ। तर स्मार्ट सिटी, ग्रिन सिटीको अवधारणा जस्तै मैले पनि ग्रिन सिटी र कृषि क्रान्तिको एउटा अवधारणा मैले ठाडुल्याङ कम्पोस्ट मल र किनिदिन्छु फोहोर भन्दा मलाई मुद्दा हानेर राख्यो सरकारले, बाधार्चना गरेर राख्यो। पहिलो त मैले स्वच्छ काठमाडौँ बनाउनको लागि बालेन शाहसँग म भन्छु क्या, फोहोरको पहिला मोहर बनाउने प्रक्रिया हामी जस्ता मान्छेसँग तपाईँ उनले पनि योजना ल्याएका छन्। फोहोरलाई मोहर गर्छु त सुरुमा चुनौती त्यही छ नि फोहोर त इमिडिएटली। तर यहाँ म भन्छु तपाईँलाई, अहिले पनि म भन्छु विगत कि यहाँ विश्वको पैसा स्वास्थ्य के अरे वातावरण मन्त्रालय र स्वास्थ्य मन्त्रालयसँग पैसा ल्याएर खाएर रिक्सामा फोहोर बोकेर त्यो चोकमा ठुपारिदिएर फेरि कहाँ ठुपार्छन् त गएर ओखर पहर ठुपार्छन्। केही पनि काम गरेछन् यिनीहरू। जबकि मैले इमिडिएटली डिस्ट्रोय गरिदिने टेक्नोलोजी मैले सेट गर्दै थिएँ। म माथि चर्की कर्मचारीदेखि लिएर उहरू गरे।
मसँग खासै पैसा थिएन किन मसँग नलेज र वर्क फ्रेम अहिले पनि बालेन शाहले त्यस्तो गर्न सक्ने सम्भावना छ त त्यसो भए? छ। 32 वडामा 20 वडाबाट त काङ्ग्रेसै जितेछ। होइन छ, बाँकी सबै त्यही जितेर आएकै नलायक छन्। के कुरा गर्नुहुन्छ? त्यही जितेर आउनेहरू नलायक छन्। किन स्कुलिङ त त्यही हो नि, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, साले, झाले, माले, कालेको सबै त्यही होइन। थर्ड मेथोलोजी झाले माललाई लरोल्टा दनक दियो नि त दनक दिनु भयो। दनक दिने मात्रै कुरा होइन, अब चुनौतीको विषय हो। म तपाईँले भन्छु उहाँहरूसँग धेरै चुनौती छ। लानु चौधरी आए पनि त्यो दिन चुनौती छ। किन चुनौती थियो भने संहिताको विषय लिएर आएर हाम्रो एउटा मात्र सांसद रुक्मिनी चौधरी कराउँदा कति चुनौती भयो। किन 601 मध्येमा रुक्मिनी चौधरी एक्लै पनि 600 जना त नलायक गधाहरू, अक्षर पनि पढ्न नजान्नेहरू मन्त्री भएको भिजुअल हामीले देख्यौँ नि, सुतेका देख्यौँ नि। भने त्यो ठाउँमा चुनौती छ। बालेन शाहलाई चुनौती अब यहाँ छ। हुन त उनी हेड अफ हिरो हुन्। नेपालको जति पनि स्थानीय सरकार छ, 5 वर्ष अगाडिदेखि आइडिया दिमागमा खेर त आएको छैन, केही न केही त गर्ला जस्तो छ नि हेर्ला। त मैले भन्दैछु त यहाँलाई, कालो कोरा कागजमा सिभिल इन्जिनियर भएर नक्सा कोर्नु र व्यावहारिक रूपमा गएर त्यो गर्नु फरक छ। बालेन शाह मात्र होइन, आउने युवाहरू यो बुझ्नुहोस्। सुनिता डङ्गोल पनि आइन उपमेयरमा, अर्को युवा त उमेरले के सबभन्दा बढी मत लिएर आइन त। यिनीहरू युथ हुन्। हो, युथलाई घोडा कुदा चाहिँ कुदाउनु पर्छ, तर सारथी कुदाउने सही जस्तै हुनुपर्छ। केशव स्थापितहरू मेयरमा उनलाई भोट नदिएर सुनितालाई दिए। नै उनलाई त कोर एरिया भन्दा भन्दै कहाँ पुगेको कोर नै एरिया? नै नै उनलाई त के भने के अरे उहाँ तपाईँको केशव स्थापितजीलाई त दलीय प्रभावले असर गरेको हो, उहाँको व्यक्तिगतले होइन। म भन्छु कसरी दलीयले भन्नुहोस् त? कसरी दलीय भने विगत एमालेहरूले के गरेका छन्। केपी ओलीको गर्दा गर्दै क्षुद्र व्यवहार कति भए, प्रचण्डका नलायक कति भए, शेरेको कति अनपपुलरिटी छ होइन। तर विदेशीको दलाल हुन्, त्यस कारणले नै अनपपुलर देखिँदैनन्। यसमा नै म देखिँदैन विदेशीले त उनलाई सर्टेन कोर्स दिएको छ कि तिमी यो गर्नुपर्छ, तिमी यो कुर्सी बस्नुपर्छ भनेको छ नि त। तर म ती सबै विदेशी संस्थालाई भन्छु, आजदेखि तिम्रो दलाललाई बालेनले मात्रै लौरी हानेका होइनन्, अब धेरैले हान्छन् 8 महिनापछि। हर्क साम्पाङले पनि हान्दिन धरानमा हानेनन्? हो त नि, हो त नि। कस्ता व्यक्ति थिए हर्क साम्पाङ? अहिले म प्रसङ्ग जोडेँ, मैले भिजुअल हेर्दै थिएँ रोस्टममा, लाइभ हेर्दै थिएँ। झलनाथ कमरेडले अग्रजले के भन्नुभयो भने, सभामुखज्यू धेरै बालेन साहब जिउने छन्, बल्ल पुरपुरोमा घाम लाग्यो, तिम्रो दिनचर्या के? मैले पटक पटक भन्दैछु, टाउकोदेखि तल बिच्चा भित्र कट्टुमुनि पनि पाकिसक्यो सबै। दिमाग र व्यवहार किन पाकेन? 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीका क्याडरहरू विदेशीको इसारामा, विदेशीको आड लिएर चाहिँ राजा फाल्नलाई ठुलो बने। म सबै नक्ली कम्युनिस्टहरूलाई या बकम फुस्के कम्युनिस्टहरूलाई, सब नक्ली हुन्, सब नक्ली हुन्। कम्युनिस्ट भनेको आफ्नो देश माटोबाट उब्जेको हुनुपर्छ। यी त मात्र हाम्रो नेपाली आमाका छोरा हुन्, बाँकी यिनको दिमाग यहाँको होइन। सन्तोषजी हकिकत भनिदिन्छु, चाहे त मोनोग्राम ल्याएर चेक गरिदिनुहोस् उनको ब्रेनमा। 1000वटा क्यामेरा, सीसी क्यामेरा, मोनोग्राम सेट गरेर अनि कम्प्युटरमा हेर्नुहोस् त, छ नि त्यो चेक गर्ने सिस्टम छैन र? के भन्दा रहेछन् यिनले? हिजो संसदमा उपस्थित भएका सम्पूर्ण नेताहरूमा ढुकढुकी ढ्याङ्ग्रो ठोकेकै लौरोबाट त्यसपछि एकदमै त्यो मात्रै होइन, बालेनदेखि मात्रै होइन, अब आउने म भन्छु, म अनुरोध गर्छु म तपाईँहरूको मिडियाबाट, सबै मिडियाबाट, अबको 8 महिनापछि अझै ठुलो मात्रामा, भारी मात्रामा, म भले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरोटको संस्था केन्द्रीय सदस्य हो, प्रवक्ता हो, तर म भन्छु जुन पार्टीबाट, जुन अवधारणाबाट आए पनि नयाँ युवक केटाहरू अब यस्ता धेरै बाघी र स्वतन्त्र उम्मेदवार आउनुहोस् जसले तपाईँ र हाम्रो हातमा छ देश। तपाईँ जस्तै हर्क साम्पाङ एउटा जनजातिका छोरा, हजुर, त्यसलाई सर्लग पारिदिन्। जनजातिको मात्र होइन, एउटा कमसेकम त्यहाँ विगतमा गरेका कमी कमजोरी गल्तीका अन्य इतिहास बोकेका दलका नेताले गल्ती गर्दा र आफ्नो बाउको बपौटी र पेवा सम्झिँदाखेरिको अवस्था हर्क साम्पाङ पुरा गड ठान्थे त धराललाई हैन? अनि साम्पाङ तोरेन? आखिर जनताले चाहे भने के गर्न सक्दैन रहेछन् भन्ने कुरा त देखियो। एकजना हिँड्दा हुँदो रहेछ। हो, जनताले कसरी मत जाहेर गरे? त्यस कारणले मैले भनेको एक ठाउँमा त अझै स्वतन्त्र जित्नु भएको छ। जति जित्ने काठमाडौँको अहिले महानगरपालिकाको जनता र धरानको जनता र एकजना अझै जित्नु धनगढीको गोपी हमाल, गोपी हमालसँग त मेरो सानैदेखि नजिकको सम्बन्ध छ, किन हामी एउटै जिल्लावासी हो। विवेकशील साझाका कार्यकर्ता हुनुहुँदो रहेछ उहाँ।
उहाँ छोडेर जित्नु भयो। उहाँ पहिला 2-3वटा पार्टीमा जानुभयो, किन उहाँ व्यापारी हो। तर धनगढीलाई राम्रो बनाउने अरूभन्दा पनि अरू गफै छुटे। तर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि तपाईँको गोपी हमालको अहम भूमिका छ नि त। उनी चाहिँ जुन पार्टीमा तर रविन्द्र मिश्र अहिले 0 हुनु पर्यो, ऊ त्यो भयो नि त। के रहेछ रविन्द्र मिश्रको? हो त त्यही त हो नि, राजनीतिकमा धेरै कुरा चाहिन्छ। एउटा 4 वर्षमा मात्रै स्थिति आयो रविन्द्र मिश्र वैकल्पिक पार्टी भनेर आएका मान्छे। रविन्द्र मिश्रजीलाई त मैले तपाईँहरूको हरेक मिडिया त भनेको छु। त्यो दिन रविन्द्र मिश्रजीले सायद मलाई भनेको शब्द सम्झिनुपर्छ। उहाँ बिबिसीमा पत्रकार हुनुहुन्थ्यो। लक्ष्मण थारूलाई अन्तर्वार्ता दिनको लागि मेरो बौठली चोकमा डेरा हुँदाखेरि योगेन्द्र थारू र लक्ष्मण थारूलाई कन्ट्याक्ट गराउनको लागि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र त्यो दिन मैले झट्का हानेको थिएँ उहाँलाई। रविन्द्रजी, तपाईँले जसरी बटारेर प्रश्न गर्नुहुन्छ नि, भविष्यमा तपाईँ राजनीतिकमा आउँदै हुनुहुन्छ। किन रोइटर्सले तपाईँले राजनीतिकमा ल्याउने कुरा गरिरहेछ? किन म वार्ता सचिवालयमा सचिवै हुँदाखेरि पनि यो कुरा मलाई थाहा भइरहेको थियो कि रविन्द्रजी पोलिटिक्समा आउँदै हुनुहुन्छ। किन हाम्रो एजुकेसनको एउटै ठाउँको थ्योरी कमिटी। तर अब गाह्रो त पर्यो रविन्द्रजीले, गाह्रो त पर्यो। नेतामा हिरो बन्ने कुरो गर्नु पर्यो रविन्द्रजीले। हिरो त्यसरी हुन्छ हो? उहाँको केही कुरा सही छ, के मानेमा कुरा सही छ म तपाईँलाई भन्छु। त्यो कुरामा उहाँ युरोपियन स्ट्यान्डर्डको राजनीतिक मैले पनि खोजेको थिएँ, त्यो रह्यो। किन यहाँको जनता अझै पनि एक बोतल रक्सी र जामै छ। त्यही भएर म जाँदैछु। यो पालि धनगढीको जनता, काठमाडौँ महानगरपालिकाको जनता, ध्यानको जनता बल्ल डिजिटल युगमा रन गरे भन्ने मेरो भनाइ हो। बल्ल थाहा पाए है हामी चाहिँ पिक पोइन्टभित्र छौँ। मतलब सुदूरपश्चिमको प्रदेशको राजधानी धनगढी हो। त्यहाँको जनता अलिकति हेरे नि त। अब त्यसपछि गयो धरानको पूर्वी धरान, ब्रिटिस कालदेखि लिएर नाम कहलिएको एउटा भनौँ न लाहुरेहरूको देश भए पनि के भने लाहुर पसेर धेरै जाने बुझेका समुदाय। झापाको जनता अहिले होइन, सबभन्दा पहिला नेपालको भूमिमा सूर्यको किरण पर्दा त दार्जिलिङ इलाम र झापा पर्ने हो नि त, होइन र? त्यहाँको जनताले अब मैले झापाको जनतालाई पनि भन्दैछु, साँच्चै नै पूर्वको दिशामा पहिलो किरण तपाईँहरूको निधारमा पर्छ भने अब 8 महिनापछि झापाको जनता रोज्नुपर्छ। बकम फुस्के केपी मात्रै होइन, बकम फुस्के अरू नेता काङ्ग्रेसका पनि छन्, तिनले होइन, कृष्ण सिटौला जस्ता होइन। अब रोज्नुहोस् त तपाईँहरूले। अबको 21औं शताब्दीको गाइडलाइन गर्ने, कानमा बोकेर डिजिटल युगका पुस्तालाई सिकाउने नेता लिएर आउनुहोस् त तपाईँहरू। लानु चौधरी त्यो पक्षमा छ। हेर्नुहोस्, म स्वयं दल खोलेर बसेको छु। दलभन्दा पनि मैले वेल पर्सन र वेल पिकअप गर्न सक्ने, यो देशलाई गाइडलाइन गर्न सक्ने युवाको पक्षमा लानु चौधरी। अब यहाँ के कुरा गर्छन् भनेदेखि बालेन्द्र शाहले जिते, अब अरू पार्टी रिस भएका नेताहरूले चुनौतीको हिसाबमा तपाईँ जस्ता थिङ ट्याङ्क व्यक्तिहरूले सहयोग कसरी गर्नुहुन्छ? खबरदारी गर्नु पर्यो नि। यो उनलाई चुनौती एउटा छ। तपाईँले बडा अहम प्रश्न गर्नुभयो। हामी जस्ता मान्छेलाई उनको नजिक आउन दिँदैनन्। तिनले पनि कस्ता बकम फुस्के बोके होलान्। यो बिचमा चुनावको क्रममा यस्ता अवसरवादहरू आउँदो रहेछन् के, कोही पैसा लगानी गरेर सहयोग गरेर अवसर लुट्छु भनेर, कोही मेरो बालबच्चा मेरो भाइ बहिनी जागिर लगाइदिन्छ कि भनेर हृदयबाट सहयोग गर्ने कम मात्रामा आउँछन्। हेर्नुहोस् है, एक अर्को कुरो यहाँले अहम प्रश्न सोध्नुभयो। मैले उनको विरुद्धमा स्टाटसहरू धेरै देखेँ। विरुद्धमा त मेरो पनि कति आउँछ एक थरी पागलै भन्छन्। म भन्छु तिम्रो 2060 सालदेखि क्रान्ति गर्ने फोबियाहरू, डल्लिए फोबरहरू, तपाईँहरूको गधा कति हजारपल्ट तपाईँहरूको नेताले असक्षमताको प्रमाणित गरेको छ, त्यो चाहिँ पागल होइन? लानु चौधरी तिम्रो नेताको बारेमा विरुद्ध बोल्दाखेरि पागल भयो। एक अर्को कुरो म तपाईँलाई भन्छु, यहाँले विरुद्धमा लेखेको स्टाटसको बारेमा अलिकति कोट्याइदिनु भयो। धेरै चुनौतीको विषयहरू उहाँले भन्नुभयो। म भन्छु तिमी आजदेखि मेरो विरुद्धमा लेख्नेहरू, अरूको विरुद्धमा लेख्नेहरू, तिमी जसको पक्ष पोषण गर्दैछौ त्यसको राम्रा र नराम्रा कतिवटा केलाएर अनि बल्ल स्टाटसमा आउन अनुरोध गर्छु। लेख्न मजा छ आफ्नो मोबाइलमा। बालेन्द्रले जिते भने नाङ्गै हिँड्छु भन्ने मान्छे आयो नि। मैले सेयरै गरेको थिएँ, म कहाँ पनि आइपुगेँ त्यस्तो स्टाटसहरू। हिँडौँ न, के को हिँड्थे? आजदेखि बोलाएर हिँड्दै होलान् तिनीहरू। बोलाएर हिँडेपछि नाङ्गे हिँड्ने बराबर भएन? डिप्रेसनमा गएपछि उनी जुन पार्टीका हुन्, मेरो भनाइ यति हो सन्तोषजी, बालेन्द्र शाह जुन पार्टीका हुन्, त्यही त
जुन पार्टीका हुन् भोलि एक न एउटा पार्टीमा जानुपर्ने बाध्यता बनाउँछन्। जस्तै रामकुमारी झाँक्री जस्ता नालायकले आउनु सर यत्र दिनको यात्रा हेरेको थियो। नो भोटले गर्दा जिते भने उनले के भन्ने खोजेको? के जनताले नो भोट हान्नु पर्ने ठाउँमा हालेर बालेन्द्र जिते भन्छन् रामकुमारी। हो, एउटा कुरा उनले भनिन्, जो मैले पटक पटक तपाईँहरूको मिडियाबाट, तमाम मिडियाबाट, यहाँहरूको मिडियाबाट मैले भनेको छु, नो भोट भनेको ब्ल्याङ्कमा म कुनै पक्ष छैन, स्वतन्त्र छु, यादव म स्वतन्त्र पर्सनलाई म चुज गर्छु भन्ने नो भोट भन्ने हुन्छ विदेशमा। त्यो ब्यालेटको हाम्रो प्रावधान गरेको छैन। म भन्छु आयुक्तजीलाई, हिम्मत छ भने तपाईँ साँच्चै नै आयुक्त हो, भविष्यको मुख्य सचिवको उसमा हुनुहुन्छ र हामी जस्ता केटाहरूको अलिकति उ गर्दै हुनुहुन्छ भने तपाईँ नो भोटको उहाँले रामकुमारी झाँक्रीले भनेको शब्दलाई अहिलेलाई सापट लिँदो। ठिक छ, उहाँको शब्द अहिलेलाई गलत भए पनि उनको शब्दको अर्थ छ। स्वतन्त्र व्यक्ति भनेको नो भोट हो दलीय प्रथामा। त्यस कारणले त ब्ल्याङ्क भित्र हान्ने कोलम लागू गर्नुहोस् अबदेखि ब्यालेट बक्स भित्र, के अरे ब्यालेट पेपर भित्र। स्वतन्त्रको एउटा हुन्छ नि ब्ल्याङ्क, व्हाइट हुन्छ, त्यहाँनिर केही पनि हुन्न। त्यहाँ स्वस्तिक चिन्ह हान्ने र स्वतन्त्र व्यक्तिलाई जिताउने र स्वतन्त्रको उपभोग गर्ने एउटा कानुन बनाउनुपर्छ निर्वाचन आयोगले। हेर्नुहोस्, उनले भनेको यो शब्दमा जाइछ। एक अर्कोमा आउँदैछु, आज बालेन शाह जितेपछि दलीय बाँदरहरूले के भने यस्तो रे उस्तो रे, उनी नेपालको झन्डा ओढेर त्यो दरबरिया भए। ए त्यसो भए नेपालको झन्डा थारू र पहाडिया मधेसी जनजातिको कुरा आउँदाखेरि त निधारमा लाउँछौ नि। त्यो बेला तिमी पनि त राजावादी भयो त। आजदेखि मैले हेरेँ बालेन शाहको उनकोमा धेरैमा यी राजावादी हुन्, यिनीहरू यस्ता हुन्। त्यसो तिम्रो नि एउटा सोठा दलालवादी हुन्। यहीँनिर अर्थ गहन छ। आज राष्ट्र र राष्ट्रियताका समग्र नेपालीको कुरा उठाउँदाखेरि कुनै पनि भूगोलको व्यक्ति त्यो चाहिँ सोठा राजावादी भइहाल्ने। त्यसै तिम्रो नेता नेपाली काङ्ग्रेस दलालवादी, माओवादी केन्द्र दलालवादी, रापरवा दलालवादी, अर्को गाई बेच्ने त्यो अर्को कमल थापा दलालवादी, त्यो जसपा राजसपा भन्ने त्यो त सोठा भइहाल्यो। बिहार नितेश कुमार सिंह, युपीवाला बाल ठाकरेवाला भइहाल्ने सोठा। यो कुरा तपाईँहरू बुझ्नुहोस्। कुनै पनि मधेसी मुलको मान्छे भनेर खेद्न पनि खोजेन बालेन शाहलाई। यही त किन मत खाने मधेसी मुल भन्ने मत खानु पर्छ र? त यहाँ राष्ट्रियताको कुरा गर्ने, भिख माग्न त दिल्ली जाने त नेता जिताइरहेछन् त। अनि बालेन शाह आउँदैमा पिर पर्नेहरू म भन्छु रोकाइदिउँ त ग्यास। अब ढ्याङ्ग्रो कको छ भित्री रूपमा राष्ट्रवादी ठेक्न सक्ने हिम्मत छ कि छैन यो पनि सेट गरिदिन्छौँ हामी। कसरी सेट गरिदिन्छौँ? म त इन्डियालाई भन्छु 15वटा नाका बन्द गर तुरुन्तै। किन गर भन्छु भने त्यो दिन नेपालीको राष्ट्रवाद टिक्छ कि टिक्दैन, नेपालीहरू सच्चै राष्ट्रवादी छन् कि छैनन्, त्यो दिन अग्नि परीक्षा हुन जान्छ। हामीले त 10 वर्ष जनयुद्धमा हाम्रो परिवारलाई समेत ब्ल्याङ्क गरेर रोकेको स्थिति ठेकेका छन् नि। त्यो दिन नेपाली जनताले पनि ठेकेका छन्। त्यो अहम प्रश्न हुन जान्छ। तर आज इन्डियाले यदि 50वटा नाका रोक्छ, चाइनाले रोक्छ भने आज नुन त चाहिन्छ, छाकै पछि चाहिन्छ। नुनको ढिक्का प्राप्त गर्नको लागि अप्पर मुस्टाङमा हाम्रो खानेट खनन गर्न जानुपर्छ कि पर्दैन भन्ने कुरा त्यो दिन आउँछ। त्यसो भएदेखि बालेन शाहलाई तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ? अब आजबाट चुनौती थपियो, घन्टे पछि उनको प्रेसर हाई पनि हुनसक्छ। काठमाडौँलाई सुन्दर विश्वकै कतिपय कुरामा त बालेन शाहले वेल पर्सन खोज्ने आँट गर्नुपर्छ। तपाईँ आजदेखि वेल एजुकेटेड, वेल एक्सपिरियन्स पर्सन, हरेक क्षेत्रका डाक्टर, इन्जिनियर, निर्माता, तपाईँको सहयोगीहरू, राम्रा प्लानरहरू, राम्रो योजनाकारहरूको आज खोजी गर्नुहोस्। तपाईँको अघि पछि हिँड्नेलाई पनि जज गर्ने गर्नुहोस्। यो हामीले पटक पटक साना दलका नेताहरूले नयाँ कुरा आएको छ नि पनि महानगरमा। तपाईँले धेरै देश विदेश बुझ्नु भएको छ नि। महानगर अब साँच्चै नै उज्यालो हुने हो त? व्यक्ति आउँदैमा उज्यालो हुँदैन। नै सुनिता डङ्गल र बालेन आउँदैमा हुँदैन। यहाँको नागरिकमा पनि भर पर्छ महानगर राम्रो हुनको लागि। तपाईँलाई थाहा छ म त्यो दिन भोगेको छु। यहाँ सुन्नुहोस्, 2058 सालमा लाहनु चौधरीले कुरा गरे, मैले सुन्थेँ, मैले खुद भोगेको छु। यहाँ नेपाली जनता क्षेत्रपातीमा हिँड्दाखेरि पिसाब फाल्दैछन् हाम्रो माथि। हामी भूमिगत कुना काप्चा हिँड्दा पिसाब फालेको। भिजेश्वरी नुहाउन गयौँ, हेर्नुहोस् राति भिजेश्वरीमा नुहाउँदाखेरि तपाईँको धारामा गनाउने पानी आयो, गु ढल गनायो। त्यो कारण के हो? यहाँको मेयरको कमजोरी हो, यहाँको योजना आयोगको कमजोरी हो। के मानेमा कमजोरी हो? म तपाईँलाई आज च्यालेन्जका साथ भनिदिन्छु।
धेरै कुरा नगर्नुएका योजनाकारहरू विदेशमा 3टा सेफ्टी ट्याङ्की बनाइन्छ। पहिलोमा झारिन्छ ठिग्राइन्छ, दोस्रोमा झारिन्छ लेदो पानी ठिग्रिन्छ, तेस्रोमा ठिग्रिएपछि बल्ल तपाईँको ढालबाट पानी पठाइन्छ। आज त्यो ढलको राम्रो विकास ठिग्राउने प्रविधि नहुँदाखेरि किन शोषण हुन्छ नि त, कपन डुबेको देख्नु भएन। अनि त्यसपछि गएर जबरजस्ती कुलोलाई कपन डुबेको कारण के हो? तपाईँ हाम्रो ढल व्यवस्थापन, त्यसको मापदण्ड कहाँसम्म, यसको भोलि फ्लोटिङ हुन्छ, वाटर फ्लोटिङ कहाँसम्म हुन्छ, योजना नमिलाउँदाको मैले उहाँ नारायण ठानको मैले एउटा लाइभ हेरेको, मोटरसाइकलै बगाए। त्यो कहाँनिर हो थाहा छ यहाँ? और मान्छे बगाएको थियो त्यो हात्तीगौडा भन्दा उता चपली हाइट भन्दा मुनिको त्यो एरिया हो। त्यो मैले हेरेँ किनभने म घुमेको छु त्यो एरिया बढी मात्रामा, भूमिगतदेखि लिएर मेरो काम हुँदा पनि। त्यो एरियाको ढलको त्यो करामाटो हेर्नुहोस् है। त तपाईँले भन्नुभयो बालेन आउने बित्तिकै महानगर बन्छ, होइन। बालेन र सिर्जनाको क्यापेबिलिटी कति छ? सुनिताको क्यापेबिलिटी कति छ? डेभलपमेन्टमा कन्सेप्ट कति छ? उनको पेरिफेरीमा आउने नलायक अब कर्मचारीहरू महानगरको, नलायक योजनाकारहरू, नलायक सल्लाहकारहरू आयो भने आजको भोलि फ्लप हुन्छन्। तिमी हेरिराख्नुहोस्। तर तपाईँ जस्तो मान्छेले जोगाउनु पऱ्यो नि त, यस्ता जे भए पनि परिवर्तनका लागि। उनलाई म जोगाउने मेरो दायित्व हो। एउटा नेपाली हुनुको नाताले राम्रो मान्छेलाई अझ राम्रो बनाउनलाई मेरो दायित्व हो। सिधा नखोज्छन् नि। तर मेरो विरुद्धमा आउने तिनकै मान्छे हुन्छन् काफी, म नजिक किन जानु बदनाम कमाउनलाई? नेपाली त त्यो समाजबाट प्रशिक्षित छ नि, प्रेरित छ नि। प्रचण्डले काठमाडौँमा आएर भाषण किन सबै भन्न त भन्छन्। लाहानुजी तपाईँ नेगेटिभ मात्रै कुरा किन गर्नुहुन्छ? तपाईँहरूले मलाई धेरैचोटि नेगेटिभ दिएछ यो समाजले, मलाई शिक्षा। जहाँ हेर त्यो नेगेटिभ पर्सन मात्रै छन्, अनि दिया बालेर खोज्नुपर्छ राम्रो मान्छेलाई। अनि कसलाई? प्रचण्डले काठमाडौँमा आएर भाषण गरेर सृजना सिंहलाई जिताउनुपर्छ, उता रेणु यता सृजना भन्दा भन्दै यहाँ बालेनले जित्दा सबभन्दा बढी खुसी हुनु भएन? रेणु जित्दैमा म खुसी छैन, खुलेआम हो। मैले माओवादीहरू धेरै ठुलो कुरा गरिस् थारू नभन्नुन्। 10 वर्ष जनयुद्ध गरेको एउटा रेणुको लागि मर्ने मैले हुट्याराहरू, लाज लाग्नु पर्छ कि पर्दैन? हामी त जनवादी सुप्रिमो रे, म यत्रा सुप्रिमो। मैले एउटा छोरी जिताउनलाई रोमी अपरेसन चलाउनेसँग भिख मागेको छ। के को सुप्रिमो? घन्टा सुप्रिमो कुरा गर्नु। जितेर छोडिनु त रेणुले। के को जित्नु? लाहानु चौधरीको फाइलमा बा, लाहानु चौधरीको फाइलमा कञ्चनपुर जिल्लाको सिडिओ, कञ्चनपुर जिल्लामा के अरे खट्ने प्रहरी सेनाहरूको विशेष टार्गेटमा परिस। यसको परिणाम 5 या 10 वर्ष, 1-2 वर्षमा देखाइदिन्छौँ। किन देखाइदिन्छौँ? कर्मचारीको गडबडीले मात्र रेणु जितेको हुन्, होइन भने भरतपुर चितवनका जनता हुट्यारा हुन्। चुरा लगाऊ सब कुरा गर्छौ। मारी घटनाका अपराधी अब तिमी हौ, तिमीहरू हौ। त्यो कमान्डर होइनन्, त्यो कमान्डर हाम्रो अन्डरमा थिए। देश दुर्घटनामा बच्यो त्यसमा प्रचण्डका भने सर। के को दुर्घटना बच्नु? त्यसले दुर्घटना पारे हो? अहिले हामी पार्दिन सक्छौँ। सबै असक्षम जनसेना, पीडित जनसेना, तपाईँहरूको नेतृत्व लिन लाहानु चौधरी काफी छ। हिम्मत छ भने नेपाल सेना पनि स्ट्यान्ड वाइज बसिराख्नुहोस्। मैले यस्ता नेताको पक्षमा हुनुहुन्छ भने खोजी ट्रिटमेन्ट गरिदिन्छ। त्यही भएर यस्ता लौरोहरू आउँछन्। हो, यस्तो लौरोहरू आउनको लागि आँट गर्नुहोस्। 8 महिनापछि यो देश नयाँ आउने क्यापेबल भएका युवाहरू, डिजिटलको युवाहरू अब हामी गाइड गर्छौँ यो देशलाई। चुनावको नाउँमा यो देशलाई घरिघरि विदेशीको पल्टोमा पठाउन, घरिघरि चुनावको नाउँमा नेपाली जनताको छोरा जन्मिँदै 30-35 लाख ऋण लिएर जन्मिने बनाउँदैनौँ हामी। कुनै पनि विदेशीहरू अब मेरा दलाल सक्षम छन् भन्छन् भने तपाईँहरूको योजना अब फिट छैन। हो नयाँ, यहाँ सुन्नुहोस्। हो, एउटा कुरा भन्न सक्छन्, तिमीसँग आउने हाम्रा एजेन्सीहरू जन्मिन सक्छन् स्वतन्त्रमा भन्छौ भने हामीले डिपली वाच गर्दैछौँ। अब तपाईँले भने जस्तै विदेशी उपविदेश मन्त्री आउनुभयो अमेरिकी, आएर शरणार्थीदेखि विभिन्न भेट्नु भयो नि, यो कुरा रोचक भइरहेको छ बिचमा। के भइरहेको हो? क्या मजा कुरा ल्याउनु भयो। उनको मान्छे अब गाह्रो पर्छन् भने अमेरिकालाई भइसक्यो। लैजाउँ त, भुटानी शरणार्थी लग्यो, 8-10 जना बिग्रेको नेता पनि लैजाऊ। मैले त इंडियन डिप्लोमेटलाई भनेकै छु खुलेआम, लैजाइए दलाई लामा को भीतर रखे हैं उत्तराखंड में, तो आपका एजेंसी 8-10 माले झाले काले साले मसाले में नेपाली कांग्रेस फंग्रेस मधेसी फदेसी में सब कुछ है, तो ले जाइए। 1 अरब 36 करोड़ तो है ही वहाँ पर जनसंख्या, और दूसरा भी ले जाइए। कुछ होने वाला नहीं है, बिगड़ने वाला नहीं है आपका
लेकिन आपका नलायक एजेंट लोग हमारे यहाँ देश बिगाड़ रहे हैं, हमारे समाज बिगाड़ रहे हैं और धर्म भी बेच रहे हैं, धर्म को किन बेच करा रहे हैं। उसका असर आप में भी है, हमारे में भी है। शान्ति नेपाली, विकसित नेपाली, राम्रो नेपाली समाज र देश चाहनुहुन्छ भने इन्डियाको पनि नलायक पोलिसी यहाँ लागू नगर्नुहोस्, मेरो अनुरोध छ। यो असर तपाईँले पनि पर्छ। आज श्रीलङ्का पर्यो भने रमाउँदै हुनुहुन्छ नि, श्रीलङ्काको असर इन्डिया पनि पर्न जान्छ। यसो गर्दा भारतले रोके किन? यहाँ सुन्नुहोस्, भारतले चामल आज किन रोक्यो? त्यो असर गर्छ भने थाहा छैन। हो, ग्लोबली एउटा इकोनोमिक्स डाउन छ, त्यो छँदै छ कोभिड पेन्डेमिकले कारणले गर्दाखेरि, पीडादायक अवस्थाले गर्दाखेरि। तर त्यसको असर इन्डिया पनि पर्छ, त्यसको असर हामीमा, किनभने 8-10 वटा मिडियाले नेपालको बारेमा धेरै बकेको मैले सुनिरहेको छु। मैले कतिपय सेयर गरिरहेको हुन्छु, किनभने पाकिस्तानी उदेखि लिएर मेरो सबै लिङ्क मैले आफ्नो पर्सनल सबैसँग लिङ्क जमा छु। तपाईँको मिडिया एसियादेखि लिएर चाइनिज सबैसँग ऊ छ। मैले भन्न खोजेँ, नेपालको बारेमा अगेन्स्टमा कुरा गर्दैछौ भने तिम्रो देशको पहिला हेर न। आफ्नोमा जुम्रा के अरे तपाईँको भैँसी हिँडेको नदेख्ने, अर्कामा जुम्रा देख्ने। त्यसो भएदेखि एसिया जोड्छु म। निजगढ विमानस्थल भारतले रोकेको अहिले बन्द गर्नु, 3-4 अरब त सिधै छ नि त, किन बन्द भयो? किन रोकियो? हो, अस्तिको त्यो मोदी आउँदाखेरि किन मोदी सिधै हेलिकप्टरमा आछन् भन्दाखेरि त तपाईँ हाम्रो उसमा पनि भारतले रोकियो भने चाइनाले बनाएको, किनभने यो फेरि इन्डियन मिडियाले नै खोकेको देखेँ क्या मैले। यत्रो प्लान गरेको किन रोकिन्छ नेपालमा? कहाँबाट आयो यस्तो निजगढको? दुईटा कारण हो। एउटा चाहिँ अन्तर्राष्ट्रिय एजेन्सीहरूको इन्ट्रेस्ट मिल्दैन सन्तोषजी। दोस्रो के हुन्छ भने अब जति ल्याएको थियो सुरु गरौँ हम देंगे भने इन्डियाले भने होला, वर्ल्ड ब्याङ्कले पनि भने होला। अब वर्ल्ड ब्याङ्कले त नेपालको साक्षी नबसेसम्म वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्कले ऋण त दिँदैन कहिले पनि, त्यो त थाहा छ हामीलाई। हेर्नुहोस्, कोही बाइकलाल पिएचडी गरेर आछ भने आइहाल लानु चौधरी कहाँनिर गलत भन्यो भने बरु क्यामेरा तपाईँ हामी बसौँ, क्यामेरामै बसौँ, हजारौँ क्यामेराभित्र बसौँ। आज दिनसम्म तपाईँले गरेका पिएचडी र अहिले आएका नीतिबारे लानु चौधरी पनि क्यापेबल छ त्यो बारेमा छलफल गर्न। पैसा बिचमा आएन, प्लान गरेको 4-5 अरब सिद्ध्याएर अहिले त्यही त पैसा आएन। 4-5 अर्ब सिद्धियो, 4-5 अर्ब भ्रष्टाचार भयो। यदि नेपाल सरकार नेताहरूले गर्न सक्दैन यत्रो योजना भएको विकासको लागि आएको चिज त, कति पर्यटनको कुरा हुन्थ्यो, विकासको कुरा हुन्थ्यो, रोजगार 5 अर्ब हामीलाई दिनुहोस्। म भन्छु च्यालेन्जका साथ भनिदिन्छु मिडिया बस्ने, 5 अर्ब हामीलाई दिनुहोस्, 10 अर्बको काम गरिदिन्छौँ। कसरी गर्छौँ हेरिराख्नु होला, यहाँको युवालाई कसरी मोबिलाइज र व्यवस्थापन गरिदिन्छौँ हामीले। 5 अर्ब र मेटेरियल इक्विपमेन्टको लागि मात्रै खर्च हुन्छ, 10 अर्बको काम गरिदिन्छौँ हामी। तर त्यो दिन यो काम गर्दा नेपालको कर्मचारी जागिर छोड्छन्। सन्तोषजी के कुरा गर्नुहुन्छ? खिच्न पाइँदैन, ठेकदार भाग्छन्, खिच्न पाइँदैन, कम्पनीले पर्सेन्ट बढाउन पाउँदैनन्, कम्पनीले समान ब्लक गर्न सक्छ। त्यो दिन विकास र ठुलो योजना त गर्नै नदिने रहेछ नि त। त्यसो भए निजगढको कुरा गर्ने भन्दा त खान पाइँदैन, सबैतिर चुन्नु परेन। मेरो आमा फाटेको फरिया र मेरो आमाको चोली यता ताले उतै फाट्छ चुरुक्क, यतै ताले उतै चुरुक्क फाट्छ भनेर एक गिनी दाहालले मेरो गडफादरले एउटा निबन्ध लेख्नु भएको थियो। कहिले पो नयाँ फरिया हुँदो हो मेरो घरको, के अरे मेरो आमाको जिउभित्र भनेर लेख्नुहुन्थ्यो क्या। यो देश त्यही अवस्थामा छ। तपाईँ हाम्रो आमाले च्याटेका लगाएका फरिया जतिको छ यो देश। अरब त्यसै सिद्धियो, त्यसै सिद्धियो। हिजै सर्वोच्चले 2टा निर्णय गर्ने क्रममा रञ्जन कोइरालालाई फेरि कैद गर्ने कुरा आयो। के भइरहेछ रञ्जन कोइरालाको कुरा हिजो? रञ्जन कोइरालालाई अब कैद गर्नुभन्दा म भन्छु रञ्जन कोइरालालाई त्यो अवस्थामा पुर्याउने तिनको आसेपासे घुम्ने कर्मचारीलाई पनि कैद गर्नुपर्छ। उपेन्द्रकान्त अर्याल जस्तालाई पनि कैद गर्नुपर्छ। र उपेन्द्रकान्त अर्याल र त्यो के अरे ऊ पार्टीको खोल्नु भएको थियो नि डिआइजी रमेश खरेलजी, उहाँहरू जस्तालाई पनि, उहाँहरूले के गल्ती गर्नुभएको छ भने देखादेखि फुली पाउनको लागि नलायक नेतालाई भ्रष्टाचारमा लुप्त बनाउनु भएको छ। देखे नै देखे चाहिँ गर्नुभएको छ। फुली र पैसा घर बनाउनको निम्ति राज्यले उहाँलाई सबै कुरा दिएको छ। त्यो कर्मचारीले पनि कैद गर्नुपर्छ। त्यसैले त भन्यौँ 5 करोड अर्ब हामीलाई दिनुहोस्, 10 अर्ब काम गर्छौँ, तर तिम्रो बसाइ यहाँ हुँदैन। भ्रष्टाचारी नलायक ठेकेदार, नलायक कम्पनी, नलायक कर्मचारी, नलायक पुलिस प्रशासन, नलायक आर्मी प्रशासन, नलायक नेताहरूको बसाइ यहाँ हुँदैन। सन्तोषजी त्यो कानुन ल्याइदियो भने, त्यो अवस्था ल्याइदियो भने, अनि तिनले हतियार बेचेर यहाँ कन्ट्राडिक्सन साथ दिन्छन्। यही भएको हो अफगानिस्तानमा पनि यस्तै यस्तै नेता कर्मचारी हुनुको नाताले गर्दाखेरि
हेर्नुहोस् त हामीले यसो गराए उसो गरे म त नेपालको कार्ड देखाउँछन् विदेशीलाई म त यो पोस्टको हो नि यु मस्ट बी रेस्पेक्ट मी मदर फोकर यु हेड बिन डन द करप्ट तर उहाँ के गर्छन् भने म त भ्रष्टाचारी होइन मलाई त लखेटी त्यहाँको तानाशाह बनाउँछ अनि विदेशीहरू त्यही मौका पाउँछन् यो देश बिगार्ने एउटा रणनीति यसरी पनि बिग्रिन्छ बुझिराख्नुहोस् 3 करोड नेपाली जनता म त्यही दण्ड व्यवस्थापनमा भाग लिएको सचिव हो विद्रोही पक्षको कार्यालय सचिव हो मलाई थाहा छ कि कसरी विदेशीले कन्ट्राडिक्सन साँच्छन् भनेर त्यसपछि अहिलेको चुनावमा प्रचण्डले जति गठबन्धनको रक्षा गर्न भनेको टाँसी गरेर जति फाइदा लिन सके अथवा के हुँदैछ काङ्ग्रेस त 1 नम्बर पार्टी सिलिन्डर गरे फाइदा लिए भए 1 नम्बर काङ्ग्रेस कसरी हुन्थ्यो सोनिया गान्धीले के बिहेर थियो इन्डियामा त्यो बिहेर कि बिहेरेन अनि पछि एउटा हल जोत्नेमा एउटा राँगा एउटा गोरु भिराइदियो भने के हुन्छ राँगा र गोरु भएका हैनन् न सिद्धान्त छ न फिद्धान्त छ उसको बाटो अर्को छ उसको बाटो अर्को छ ओलीले त भन्दिए त देउबालाई तपाईको गाउँमा अब बजेट जाँदैन होला नि जित्नु भएन भनेर ब्याङ हान्दिए नि अर्जु जाँदैन किन जाँदैन भने अर्जु देउबाले जे भन्नुभयो सही भन्नुभयो नलायक राजनीति समाज के हो देश के हो नबुझ्ने अनि सत्ता मात्र सबै कुरा हो भन्नेहरू ठकुराइपन देखाएपछि के हुन्छ हालत उनले एउटा काम चाहिँ गर्थिन् के काम गर्थिन् त्यहाँको जनताले हुबाहु भने के कुरा भने भन्दाखेरि हामीलाई दसैँमा 1,000 रुपियाँ दसैँ मान्ने खर्च दिनुपर्छ उनको कार्यकर्ता आयो भने पैसा छ कि छैन सोध्नु राम्रो कुरा हो उनको कुरा हो हैन यो कुरामा हामीले नेगेटिभ भन्नु हुँदैन शेरबहादुर देउबाजीले आफ्नो क्षेत्र आफ्नो जिल्लाका नेपाली जनतालाई सोध्नु राम्रो कुरा हो खुसी पारेको हुन् त्यो राम्रो कुरा हो तर अर्जु काकीले जे कुरा गरिन् कि अब पैसा आउँदैन बोल्दा बोल्दै कहिले काहीँ रुद्रकान्ति चिप्लिन्छ भने पैसा आउँदैन भन्नुभयो उनको बाउको बपौती हो के राणा कालकुनको बाजेकै शासन सम्झे थिइन् क्या हो कुन देशमा कुन शासन चलेछ र उनकै हस्बेन्ड जिब्रो कटाएछ त्यही सट्टाको लागि भने बिर्सिन् भने शेरबहादुर देउबा त केही पनि रहेनछ उनको परिवारको अगाडि अझै पनि राणा गाँडाहरू उही कुरा गर्दैछन् हन्डीफोर कुरा गर्दैछन् भन्ने कुरा त देखिन्छ नि अर्जु देउबाको भर्सनमा त अनि शेरबहादुर देउबाले पनि बुझ्नुपर्छ मैले एउटा राणा ससुराली होइन एउटा राणा उसको भित्रको घेरामा छु भन्ने बुझ्नुपर्छ प्रजातन्त्र के हो अझै आभासै रहेन त्यसपछि प्रचण्ड अझै पनि अब प्रजातन्त्र लोकतन्त्र जनबाट भजाउने रहेछ नि त यो नेताहरूले गरेको क्रियाकलापबाट हेर्नुहुन्छ भने प्रजातन्त्र लोकतन्त्र गणतन्त्र त भजाउने एउटा माध्यम मात्रै रहेछ नि त रियलमा आएर रहेनछ भन्ने कुरा त यिनीहरू देखिन्छ नि परिवारवादमा फँसेका मैले सुप्रिय कमान्डर 2007 सालदेखि क्रान्ति गरेको रे विरासत अब यात्रा गरिस् नेपाली काङ्ग्रेस यात्रा गरिस् एमाले 2006 सालदेखि पुष्पलाल फोटोमा टाँसिने मात्रै भए बिबी कोइराला टाँसिने मात्रै भए अनि मधेसीहरूको मरेको पहिला शहीदहरू फोटो मात्र टाँसिने भए एक दिन यसो एउटा नेताले कार्यक्रम गर्ने एउटाले 50,000 मिलाइदिएपछि लड्डु बर्फी बान्ने दिन मात्रै भए थारूको पनि त्यस्तै छन् धेरैजना माओवाद त्यो त अर्काको त्यो ल्याएर फोटो भञ्जाएको त हो नि के चाहिँ गरे हो हामी जस्ता उल्लुले भरिया बनिदिएको हो बन्दुक बोकेर उल्लु हुनु त्यो तपाईहरु भयो लाहनु चौधरी सहर स्वीकार छ नबन्न पाएर लाहनु चौधरी कराउँछ भन्छ तिमी बनाएर के यात्रा गरिस् 60 वर्ष मान्छे 10 वर्ष मार्न सक्यो भने गर्न सक्ने थिएन दुईचोटि सट्टामा पुर्याएपछि त्यसपछि लज्जास्पद अर्थमन्त्रीको लज्जास्पद आउँछ योजनाहरू हो एउटा योजना एकमा कमजोरी छ म यो कुरा कमसे कम एउटा कन्सेप्ट आयो एउटा लाइन आयो कि यो बारेमा बनाउने देशमा यो कमजोरी भयो यसको लागत कति चुहावट कति लागत कति यसको र मेटेरियल कहाँ कहाँ कुन कुन कम्पनीसँग सबै यस भएपछि ब्लुप्रिन्टमा लेख्नुपर्छ कि पर्दैन योजनाको बुकमा लेख्नुपर्छ कि पर्दैन पास गर्नुपर्छ कि पर्दैन लेखिदिइहालौँ कहाँ मेरो पालामा भएको नि मुख्य सचिव हुनलाई यस्ता बकम फुस्के बिना प्रोजेक्ट वर्क फ्रेम बिना ब्लुप्रिन्टमा लेख्ने यहाँका सचिवहरूको मैले हामी देखाएको छु तपाईहरुको सचिवपन पनि लानु चौधरी च्यालेन्ज गर्ने प्रचण्डकी वरिपरि धेरै कुरा नगर्नुको देश र यो सरकार भन्दा भन्दै अब फेरि वाम गठबन्धन हुन सक्छ अर्को चुनावको लागि प्रतिनिधि सभाको चुनावको लागि यो आइराछ अहिले प्रचण्ड कुन अवस्थामा गइराछन् मेरो गाउँतिरका बदिनी भन्दा महाबदिनी बनेका पोइ विदेश गएपछि बदिनी बनेका रन्डी बेसी आइमे र जरिया र जुवारे घर सिद्धिएर पनि फेरि छोरी चेलीबेटी बेचेर जुवा खेल्नलाई पैसा ल्याएर जुवा खेल्थ्यो नि त्यो जरिया त्यो जुवारे र त्यो रन्डीहरू भन्दा बेटर छन् नेताहरू त्यसकारण वाम गठबन्धन फेरि एकै ठाउँमा आउँछ भने यो ठुलो नमान्नु होला हुन सक्छ त्यसो फेरि ओलीले प्रचण्ड मिल्छन् हुन सक्छ त्यही स्तरका छन् त हुन सक्छ त
अर्थ के छ? केही पनि छैन। आफू मिलिजुली खानलाई अहिले पनि गठबन्धन आफ्नो देख्नुभयो, त्यही छोरी जिताउनलाई गठबन्धन गरेका होइन र प्रचण्ड। शेरबहादुर त्यही आफ्नो विरासत थाम्नलाई मात्र के को नेपाली काङ्ग्रेस 60 साल क्रान्ति गरेको त्यही थियो, अहिले भेटे हैन त लौराले। अनि त्यही विरासत थाम्ला परिवारवादमा फसेका हैनन्। 2007 सालको देखि बकम फुस्के कुरा गर्नेहरू, 2006 सालदेखि क्रान्तिका कुरा गर्नेहरू, सुप्रिम कमान्डर हुँ भन्नेहरूको देख्नुभयो परिवारवादमा फसे। हिम्मत छ भने आजदेखि पार्टीको महाधिवेशन गरेर क्यापेबल भएका नेतालाई सट्टा हस्तान्तरण गर्न नसक्ने मूल्यहरू देशको गर्न सक्छन्। देख्नु भएन परिवारवादमा फसेको यतिका लानु चौधरी पागल चाहिँ कराएको हो, यो त पागल हो कराउँछ भन्छस्। तेरो नेताले के गरे त? मूल्यहरू भभौटी सम्झिने सट्टामा आयो, नेपाली जनताले हरेकचोटि दिए, बिना अप्सनको ब्यालेट पेपर छपायो, त्यसमा पनि जनताले दिए। तर गर्न सक्ने के तिम्रो? 2007 सालदेखि अझै गर्दैछौ त? के गर्न सक्यौ मैले? अनि प्रश्न चिन्ह खडा नगर्नु। हामीले मान्छे मार्न सक्यो, दुनियाँ गर्न सक्यो, नाम परिवर्तन गर्न सक्यो, विदेशी प्रभु ल्याएर गणतन्त्र झुन्ड्याउन सक्यो भने के मागेर भिख मागेर सक्थ्यौ त? किन सकेन त्यो पनि? त्यस कारणले अब मैले भनेको मात्र यति हो, वैकल्पिक प्रजातान्त्रिक नयाँ आउने युवाहरूको सट्टा रोजौँ। वैकल्पिक शक्ति स्ट्यान्ड हुनु जरुरी छ नेपालमा। त्यसको लागि डिजिटल युगलाई गाइडलाइन गर्ने तपाईँ हामी जस्ता पुस्ताहरू पार्टी नभनिकन एउटा स्वच्छ राष्ट्रियता नेपाली र विश्वको मानचित्रमा उभिन सक्ने आइटी पढेका, इन्जिनियरिङ पढेका, ठुल्ठुला बिजनेसमा लाग्नुभएका डाक्टर, इन्जिनियर, पत्रकार, शिक्षक, मजदुर, किसान, विभिन्न बुद्धिजीवी लगायत नयाँ शक्ति वैकल्पिक एक घाँस खाएर उभिन सक्ने, जसरी माउट सेटुङले माटो खाएर बस्यो लास्टमा, त्यसरी उभिन सक्ने एउटा पुस्ता एउटा वैकल्पिक शक्तिमा आउनुस् भन्ने मेरो अनुरोध हो। त्यसकारण 8 महिनापछि अब यस्ता धेरै स्वतन्त्र नलेज भएका, गर्न सक्ने खुबी भएका युवाहरूको खोजीमा लाग्नु चौधरी। त्यसो कुराकानीको अन्तिममा छौँ हामी। अब यो स्वतन्त्रबाट जब बालेन हर्क जस्ता व्यक्ति आए, हर्कको त इक्जाम्पलले आए, कति कोठामा जानै नदिएको, प्रवेश गर्न नदिएको, अहिले आएर चाहिँ हँसी व्यङ्ग्य गर्ने हिसाबमा कति मान्छे मुख छोप्न थालेका छन्, ऊ आफै काम गर्न थालिसकेका छन्। हजुर, अब देश त्यसोदेखि साँच्चै परिवर्तन आएको हो त? जनताले 2007 सालमा खोलेका बजार ठुलो डिलर, राजनीतिक डिलर पार्टी नेपाली काङ्ग्रेस राजालाई देखाएर दुनियाँ राजनीति गर्ने रापर्वा जस्ता, दुईटै रापर्वा जस्ता हामी पिल्छौँ दिल्लीलाई गुहार्ने, यहाँ म धम्क्याउँदैछु भने गुहार्ने जातीयवादी क्षेत्रीयवादी पार्टी जस्ता हामीले जातीयवादी भने जबकि अधिकारको बाँडफेर गर्दाखेरि त्यसपछि गएर कम्युनिस्टहरू, दुनियाँ पसल खोलेका कम्युनिस्टहरू भन्दा त हर्क सम्पाङ जस्तालाई रोज्ने बाध्य भए नि त जनताले। अब त चिने नि त। डिलरमा 200 वर्षदेखि 70 वर्षसम्म राखेको कुहिएका सामान बिक्री हुँदो रहेछ भन्ने थाहा त पायो नि त जनताले, होइन र? त्यस कारणले गर्दाखेरि त्यो त सामान्य खानेपानीको कुरा कति पैसा खाइसकेका छ नि त पहिला, अनि नआएको रहेछ धरानमा। खानेपानी सही ल्यायो भने जनता बिरामी हुँदैन, अनि त्यो औषधि लिमिटेडलाई पनि काम हुँदैन। इन्डियाबाट आउने औषधिको मिल्दैन, कमिसन मिल्दैन। तपाईँलाई थाहा छ, एउटा गलत चामल बाँड्दाको परिणाम, एउटा गलत तरकारी बेच्दाको परिणाम, एउटा गलत पानी खुवाउँदाको परिणाम, गलत व्यवस्थापन गर्दाको परिणाम कतिवटा बजारलाई फाइदा हुँदो रहेछ भने नेपाली जनता बुझ्नुपर्छ कि पर्दैन? जस्तै यहाँ मैले एउटा मात्र ढल व्यवस्थापन सही गरेन भने त्यसको आउने नकारात्मक असरहरू, त्यसबाट लिने फाइदाहरू, जस्तै सबले भन्छन् वैज्ञानिक दुई धारमा छन्। अहिले कोभिडकै म कुरा गरौँ, यो जैविक थियो, जैविक वेपन्स हो। थर्ड कन्ट्रीलाई सिद्ध्याउन, जनतालाई सिद्ध्याउन ठुल्ठुला धनी 8-9वटा धनीहरूको हातमा राष्ट्र ल्याउनको लागि ठुल्ठुला राष्ट्रहरूले काम गरे, तर असर कसलाई पर्यो? लग्जरियस लाइफ सर्भाइभ गर्नेलाई असर पऱ्यो कि परेन? त्यस्तै गरी त्यसको असर कसलाई पर्यो? हो भने होला कहाँ हुनु, वातावरण गडबड भयो अनि त्यो भाइरस उत्पादन भएर विकसित भयो भन्ने एक थरी वैज्ञानिक हो। तपाईँहरूको यो भनाइ पनि रिसर्चर साथीहरू एक्ज्याक्टली राइट हो, यसमा दुई मत छैन। लानु चौधरी पनि त्यही ल्याबको खारिएर आएको व्यक्ति हो, त्यो ल्याबको उसबाट आएको हो, तल्लो लेभलबाट आएको अध्ययन गर्दै। तर
छुच्च त्यो एउटा कुरा ल्याबबाट फुट्काइदिएपछि त्यसले त वातावरण त खुल्ला पायो, विकसित भयो। अहिले कति फाइदा भयो? तपाईँको विश्व स्वास्थ्य सङ्गठनसँग पैसा थिएन, आज कति कलेक्सन भयो? अनि यही बेलामा अकुट सम्पत्ति कमाउनलाई बैठ गराउनको लागि पनि स्वास्थ्य विश्व सङ्गठनलाई यसो सहयोग गरे जस्तो गरे। आफ्नो अवैध सम्पत्तिहरू व्हाइट भयो, ब्ल्याक मनीहरू हेर्नुहोस्, कति ब्ल्याक मनी सोर्न पनि काम लाग्यो, त्यो पनि फाइदा भयो फेरि राज्यलाई, विभिन्न राज्य ग्लोबली जम्मै नेसनहरूलाई। त्यस कारणले गर्दाखेरि एउटा सामान्यतया असरको प्रतिकूल असरहरू कति हुन्छ भन्ने कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। राजनीतिक असर यही हो। ग्यास पाएन अरे, दिल्ली टाक्ने, काठमाडौँको ठाउँमा कति छ ग्यास? काठमाडौँको फोहोरबाट मिथेन ग्यास कति निस्किन्छ? पाइपलाइन ओछ्याइदिन सक्छौँ, मल बन्छ, अरबौँ खरबौँ बङ्गलादेशसँग सम्झौता गर्नु पर्दैन। लानु चौधरीले त्यो कन्सेप्ट ल्याइसकेको थियो, तुरुन्तै 600 रुपियाँ दिएर फोहोर दिनदिनै किनिदिने, उहाँहरूको बिल भरपाई, बत्तीको पैसा, टेलिफोन खर्च यावतको रहर दिन्छ भनेर मैले कन्सेप्ट ल्याएको थिएँ। मलाई झुन्ड्याइदियो। मेरो घरमा त्यसकै लागि झगडा परेर, तपाईँको बाबुआमा भाइ बहिनीसँग झगडा परेर मेरो घर फुट्नु पर्यो। हेर्नुहोस् अन्तिममा असर पर्यो। अन्तिममा आजै मात्रै जित्नुभएका बालेन शाह र हर्क साम्पाङलाई तपाईँको शुभ सल्लाह के छ? अन्तिममा आयो, तपाईँहरूसँग राष्ट्रपति बन्नसम्म इच्छा लिनु चन्द्र छुनु भन्नुहुन्थ्यो लक्ष्मणप्रसाद देवकोटाले। तपाईँहरूको चन्द्र छुने दिन राष्ट्रपतिसम्म छ, अप्सनै अप्सन छ। आज पैसा कमाउनुभन्दा जसरी तपाईँले विश्वास गरेर जनताले नामको आधारमा एउटा सामान्यतया व्यक्तिको रूपमा जसरी मत जाहेर गर्यो नेपाली जनता दिक्क भएर आएका ती जनतालाई नरुवाउनुहोस् मित्रहरू। लानु चौधरी तपाईँहरू जस्तैकै पक्षमा छ, पार्टी होइन, दलमा पसेर पार्टीको लागि त लुटे थारू भन्नुहुन्छ भने देखाइदिन्छौँ। तपाईँहरूलाई स्वतन्त्र रहन पनि हामी दिँदैनौँ। तर यस्ता राम्रा व्यक्तिहरूको सङ्गठनमा आएर नेपाली जनताले एक कार्यकाल 5 वर्षलाई तपाईँहरूको अग्नि परीक्षा समय हो गरेर देखाइदिनुहोस्। घरमा बसी भोट लिनुहोस्, फेरि फिल्डमा आउनुहोस्। मैले भन्न खोजेँ कागज मात्रै सिग्नेचर गर्ने तिम्रो मेयरको पद होइन, जनताको आँगनमा गएर विकासको सुपरभिजन गर्न समेत अधिकार हो। विदेशमा त्यो गर्छन्। आज विदेश यतिकै बनेको होइन। विदेशमा पैसा कमाउन गइँदैन, नाम साम आफ्नो प्रतिष्ठा कमाउन त्यो पोस्टमा गइन्छ। तर यहाँ भ्रष्टाचार गर्न, लुट्न, अपराध लुकाउन, ब्ल्याक मनी व्हाइट बनाउन यो पोस्ट प्रयोग गर्छ। यो कुरा सबै बालनले अब छानबिन गर्नु पर्यो। बालन मात्र होइन, बालन जस्ता धेरै आउने, अब 8 महिना पछि आउने नयाँ सांसदहरूलाई पनि उठ्नको लागि पहिला त म प्रेरित गर्छु सबैलाई, महिला दिदी बहिनीहरूलाई, उठ्न आउनुहोस्। लानु चौधरी छाती थाप्न तपाईँहरूको गाडी फर्स्ट फ्रन्ट पेजमा हुन्छ, मजाले सहयोग गर्नुहुन्छ। फ्रन्ट पेजमा म हुन्छ छाती थाप्न। हस्, समयलाई मेरो डल बिर्सेर। नमस्कार, धन्यवाद।